जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह, दुवै हात जोडेर जय मसीह सबैजनालाई। आज फेरि पनि तपाईँहरूको माझमा एउटा सानो भिडियो लिएर म आइसकेको छु अनि आज चाहिँ म प्रकाश तीन अध्यायलाई पढ्न गइरहेको छु। सबैजनाले सुरुदेखि अन्त्यसम्म सुनेर साथ दिन सक्नुहुनेछ अनि हाम्रो यो मर्सी भिजन मिडिया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्सक्राइब गर्न नभुल्नुहोला है। यसरी नै धेरै भिडियोको लागि चाहिँ सब्सक्राइब गर्न जरुरी छ। हुन्छ, आउनुहोस् म प्रकाश तीन अध्यायको एकदेखि लिएर तपाईँको माझमा 22 पदसम्म पढेर सुनाउनेछु। सुरुदेखि अन्तसम्म सुनेर साथ दिनुहोला। अनि यसरी लेखेको छ, तीनको एकमा माथि शीर्षकमा लेखेको छ सार्डिसको मण्डली। एकमा यसरी भन्दछ, अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्दछ, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ तर तिमीहरू मरेका छौ। दुई अध्याय, जाग रहो र मर्नै लागेका रहर कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। तिन, यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जाग रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। चार, तर सार्डियसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटिलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लगाएर हिँड्नेछन् किनकि तिनीहरू योग्यका छन्। पाँच, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन, म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। छ, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। सात, अनि फिलाडेफिलियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। आठ, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन, तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालना गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। नौ, हेर सैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौँ भनी झुट्टा बोल्नेहरूलाई म आएर तिम्रो चरणमा ढोक्न लगाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। दस, तिमीले धैर्यको मेरो वचन पालना गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। बाह्र, जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन, म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात्
यरुसलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। 13, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। 14, अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। 15, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो। 16, किनकि तिमी मनतातो छौ न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। 17, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई कुनै कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुःखी दयनीय दरिद्र अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलहम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिनेछु। 19, जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो पश्चाताप गर। 20, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु, त्यसले मसँग खानेछ। 21, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। र अन्तिम पद 22, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। भिडियोलाई सुरुदेखि अन्त्यसम्म सुनेर साथ दिनुहुने तपाईँहरू सबैजनालाई, हाम्रो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। धन्यवाद सबैजनालाई। जय मसीह। फेरि भेटौँला अर्को भिडियोमा, है त।